नमस्ते, म सुकुमार राई, विज्ञान तथा वातावरण शिक्षक, वीरेन्द्रनगर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा सञ्चालित रेडियो शिक्षा शिक्षण कार्यक्रममा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरु कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 2 बल र गति फोर्स एन्ड भेलोसिटी विषयमा अध्ययन गर्न गइरहनु भएको छ। कापी, किताब र कलम लिएर पढ्नको लागि तयार रहनुहोस् र रेडियो नजिक बस्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसअघि तपाईहरुले भौतिक विज्ञान विषय अन्तर्गत एकाइ 1 नापका विभिन्न विषयहरू बारे अध्ययन गर्नुभयो। आज तपाईहरु एकाइ 2 बल र गति फोर्स एन्ड मोसन अन्तर्गतका विषयवस्तुहरू बारे अध्ययन गर्दै हुनुहुन्छ। पाठ सुरु गर्नुभन्दा अगाडि यस एकाइमा अध्ययन गर्नुपर्ने अर्थात् अध्ययन गरिसकेपछि तपाईहरुले सिक्नुपर्ने कुराहरू, तपाईहरुमा विकास हुनुपर्ने सिकाइ उपलब्धिहरूको बारेमा छलफल गरौँ। यस पाठको यस एकाइको अध्ययनपछि तपाईहरु निम्न कुराहरूमा सक्षम हुनुहुनेछ। नम्बर 1, बलका प्रकारहरूको व्याख्या गर्न। नम्बर 2, दूरी र स्थानान्तरणको परिचय दिन। नम्बर 3, वेग र गतिको परिभाषा दिई समान र असमान गतिको व्याख्या गर्न। प्रवेगको परिभाषा दिन। वेग र गति सम्बन्धी साधारण गणितीय समस्याहरू समाधान गर्न। विद्यार्थी भाइ बहिनीहरू, अब पाठ सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले कक्षा 6 मा बल र गति फोर्स एन्ड मोसन एकाइकै विभिन्न विषयवस्तुहरू बारे अध्ययन गरिसक्नु भएको छ। एकचोटि स्मरण गर्नुहोस् त, कक्षा 6 मा तपाईहरुले यस एकाइ अन्तर्गत के विषयवस्तुहरू सिक्नुभयो? हो, तपाईहरुले कक्षा 6 मा बलको परिभाषा अर्थात् बल भनेको के हो, बलका विभिन्न असरहरू, बलको नाप र बलको एकाइ, अनि वस्तुको चाल अन्तर्गत विश्राम अवस्था र चाल अवस्था बीचको भिन्नता र विभिन्न प्रकारका चालहरूको परिचय दिँदै उदाहरणहरू समेत अध्ययन गर्नुभयो। यस कक्षामा तपाईहरु बलका प्रकारहरू बारे अध्ययन गर्नुहुनेछ। त्यहाँबाट तपाईहरुले सुरु गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, सुरुमा तपाईहरु बल भनेको के हो स्मरण गर्दै अगाडि बढ्नुहोस् र त्यसलाई आफ्नो कपीमा समेत टिप्दै जानुहोस्। हामी हिँड्दा, ढोका खोल्दा, ब्रस गर्दा, हातमुख धुँदा बल प्रयोग गर्छौं। दैनिक जीवनमा बल बिना कुनै पनि काम गर्न सकिँदैन। घरमा खाना बनाउँदा वा तपाईहरु खेतबारीमा काम गर्दा समेत बलको प्रयोग गर्नुपर्छ। त्यसरी नै तपाईहरु हिँड्न, दगुर्न, खेल खेल्न, यहाँसम्म कि नाच्न समेत सबै काममा बलको आवश्यकता पर्दछ। बलले स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा ल्याउँछ भने चालमा रहेको वस्तुलाई स्थिरमा ल्याउँछ। यसरी स्थिर अवस्थामा रहेको वस्तुलाई चाल अवस्थामा र चाल अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने वा ल्याउन खोज्ने चेष्टालाई नै बल भनिन्छ भनेर तपाईहरुले कक्षा 6 मा अध्ययन गर्नुभयो। यहाँ तपाईहरुले बलका विभिन्न प्रकारहरू बारे अध्ययन गर्नुहुनेछ। भाइ बहिनीहरू, तपाईहरुसँग पाठ्यपुस्तक छ भने क्रियाकलाप नम्बर 1 पेज नम्बर 13 को क्रियाकलाप नम्बर 1 गरेर त्यसको निष्कर्ष लेख्न सक्नुहुन्छ। क्रियाकलाप नम्बर 1 मा के छ भने एउटा सानो रबरको बल वा काठको टुक्रालाई 30 वा 40 सेन्टिमिटर लामो धागोले बाँधेर
घुमाउनुहोस्। यसरी घुमाइरहेको बेला धागोलाई छोड्दिनुहोस्। धागो छोड्दा टुक्राले अरू मानिसलाई नलागोस् भनी होस पुर्याएर खाली ठाउँतिर मात्रै छोड्दिनुहोस्। उक्त टुक्रा उछिट्टिएर टाढातिर जान्छ। किन होला? एकछिन सोच्नुहोस्। धागो नछोडी घुमाइरहेको बेला सेन्ट्रिपेटल बलले केन्द्रतिर वस्तुलाई तानिरहेको हुन्छ र वस्तु घुमिरहन्छ। धागो छोड्दा सेन्ट्रिपेटल बलले वस्तुलाई केन्द्रतिर धकेल्छ र उछिट्टिएर टाढा जान्छ। यसरी निश्चित गतिमा घुमिरहेको बाटोमा दौडिने मानिस वा गुडिरहेको साइकल केन्द्रतिर ढल्किएको हुन्छ। किन होला? यसैगरी घुमाउरो बाटोमा गुडिरहेको बसभित्रका यात्रुहरू केन्द्रबाट विपरीत दिशातिर ढल्किरहेका हुन्छन्। किन होला? एकछिन सोच्नुहोस्। हो भाइ बहिनीहरू, कुनै निश्चित बिन्दुबाट वा कुनै निश्चित बिन्दुलाई केन्द्र मानी घुमिरहने वस्तुलाई एउटा बलले वस्तुलाई केन्द्रतिर तानिरहेको हुन्छ, जसलाई केन्द्राभिमुखी बल अङ्ग्रेजीमा सेन्ट्रिपेटल फोर्स सेन्ट्रिपेटल फोर्स भनिन्छ। यसको विपरीत को बललाई सेन्ट्रिफुगल बल भनिन्छ। सेन्ट्रिपेटल बलले वस्तुलाई केन्द्रतिर तानिरहेको हुन्छ भने सेन्ट्रिफुगल बलले वस्तुलाई केन्द्रदेखि बाहिरतिर उछुट्याउँछ वा उछुट्याउन खोज्छ। तसर्थ भाइ बहिनीहरू, कुनै पनि वस्तु घुमिरहँदा, वृत्ताकार पथमा घुमिरहँदा त्यस वस्तुमा दुई किसिमको बल लागेर सन्तुलित भइरहेको हुन्छ। एउटा बलले वस्तुलाई केन्द्रतिर तानिरहेको हुन्छ, जसलाई सेन्ट्रिपेटल बल भनिन्छ भने अर्को बलले वस्तुलाई केन्द्रदेखि बाहिरतिर उछिट्याउन खोजिरहेको हुन्छ, जसलाई सेन्ट्रिफुगल बल भनिन्छ। यी दुई बलहरू सन्तुलन अवस्थामा रहिरहेको अवस्थामा मात्र वस्तु वृत्ताकार बाटोमा घुमिरहन्छ। तर यी मध्ये कुनै एउटा बल बढी वा घटी भयो भने वस्तु असन्तुलित हुन्छ र भित्रतिर तानिन्छ वा बाहिरतिर उछिट्टिन्छ। यसरी भाइ बहिनीहरू, बलको प्रकारको कुरो गर्दा हामी 1 नम्बरमा सेन्ट्रिपेटल अर्थात् केन्द्राभिमुखी बल र सेन्ट्रिफुगल बल भनेर चिन्छौँ। त्यसै गरी भाइ बहिनीहरू, हामीले कुनै वस्तुलाई आकाशतिर फाल्यौँ भने सो वस्तु केही बेरपछि जमिनतिरै खस्छ। तपाईहरूले बोट बिरुवाहरूमा फलेका फलहरू पनि जमिनतिरै झरेको देख्नु भएको छ। पानी पनि ओह्रालोतिरै बग्छ। किन होला? एकछिन सोच्नुहोस् त। पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्छ। के गर्छ? पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्छ। पृथ्वीले आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई पृथ्वीको गुरुत्व बल ग्राभिटी GRAVITY भनिन्छ।
त्यस्तै अन्य ग्रह र उपग्रहहरूको पनि गुरुत्व बल हुन्छ। पृथ्वीको आकर्षण बलका कारणले नै सबै वस्तुहरू पृथ्वीको केन्द्रतिर खस्छन्। वर्षाको पानी, हिउँ, असिना, अघि भनिएको फलफुल, आकाशतिर फालिएको वस्तु, सबै वस्तुहरू पृथ्वीको सतहतिर खस्नुको कारण पृथ्वीको गुरुत्व आकर्षण बलको असरले गर्दा भएको हो। यसैगरी पृथ्वीले चन्द्रमालाई पनि आफूतिर आकर्षण गरिरहेको हुन्छ भने चन्द्रमाले पनि पृथ्वीलाई आकर्षण गर्दछ। सूर्य र पृथ्वी बीच पनि एकले अर्कालाई आफूतिर तानिरहेको हुन्छ। यसरी आकाशमा रहेको प्रत्येक आकाशीय पिण्डले अर्को पिण्डलाई आफूतिर आकर्षण गरिरहेका हुन्छन्। यसरी आकर्षण गर्ने बललाई भने गुरुत्वाकर्षण बल, ग्रेभिटेशनल फोर्स। गुरुत्वाकर्षण बल, ग्रेभिटेशनल फोर्स, GRAVITATIONAL ग्रेभिटेशनल फोर्स भनिन्छ। कुनै दुईवटा आकाशीय पिण्डहरू बीच उत्पन्न हुने आकर्षण बललाई गुरुत्वाकर्षण बल भनिन्छ। हो भाइ बहिनीहरू, बलको प्रकार कुरो गर्दा दोस्रो प्रकार हो गुरुत्वाकर्षण बल। त्यसैगरी भाइ बहिनीहरू, तपाईहरुले चुम्बक देख्नु भएको छ। चुम्बकले चुम्बकीय वस्तुलाई आफूतिर तान्छ। अर्थात् चुम्बकको नजिक फलामको टुक्रा लैजाँदा चुम्बकले त्यो वस्तुलाई आफूतिर तान्छ। त्यसैगरी एउटा चुम्बकको उत्तरी ध्रुव र अर्को चुम्बकको दक्षिण ध्रुव नजिक लगेमा आकर्षण हुन्छ भने अर्को चुम्बकको उत्तरी ध्रुव लैजाँदा विकर्षण हुन्छ। आकर्षण गर्दा एक चुम्बकले अर्को चुम्बकलाई तान्ने बल उत्पन्न हुन्छ। विकर्षण हुँदा चुम्बकले अर्को चुम्बकलाई धकेल्ने बल उत्पन्न हुन्छ। चुम्बकमा उत्पन्न हुने यस्तो बललाई चुम्बकीय बल भनिन्छ। चुम्बकको मद्दतले कल कारखानामा फलामका गरौँ वस्तुहरूलाई उठाएर यताउति सारिने गरिन्छ। यसरी चुम्बकबाट उत्पन्न हुने बललाई चुम्बकीय बल भनिन्छ। चुम्बकीय बल म्याग्नेटिक फोर्स भनिन्छ। यसर्थ विद्यार्थी भाइ बहिनीहरू, बलको तेस्रो प्रकारको कुरो गर्दा चुम्बकीय बल हो भनेर हामी भन्न सक्दछौँ। त्यसैगरी तपाईहरुले एउटा प्लास्टिकको कागियो वा कलमलाई सुक्खा कपालमा रगडेर मसिना कागजको टुक्रा नजिक लगेमा त्यसले आकर्षण गर्दछ। फेरि सुन्नुस्, एउटा प्लास्टिकको कागियो वा कलमलाई सुक्खा कपालमा रगडेर मसिना कागजको टुक्रा नजिक लगेमा त्यसले आकर्षण गर्दछ। प्लास्टिकको कागियो वा कलमलाई सुक्खा कपालमा रगड्दा कपालका परमाणुहरूमा भएका इलेक्ट्रोनहरू कागियोमा सर्छन्। यसले गर्दा कागियो ऋण चार्जयुक्त हुन्छ भने कपाल धन चार्जयुक्त बन्छ। कागियोलाई कागजको टुक्राको नजिक लैजाँदा, फेरि सुन्नुस्, कागियोलाई कागजको टुक्राको नजिक लैजाँदा त्यस वस्तुमा रहेका धन चार्ज कागियोतिर आकर्षण हुन्छन् र कागजको टुक्रा तानिन्छन्। यसरी प्लास्टिक, रबर, ऊन, पोलिस्टर जस्ता अधातुहरूमा घर्षणबाट विद्युत चार्ज उत्पन्न हुन्छ जसलाई स्थिर विद्युत भनिन्छ। अब स्थिर विद्युतले गर्दा उत्पन्न हुने बललाई स्थिर विद्युतीय बल, स्थिर विद्युतले गर्दा उत्पन्न हुने बललाई स्थिर विद्युतीय बल, अंग्रेजीमा इलेक्ट्रोस्टैटिक फोर्स,
TROSTATIC फोर्स FORC फोर्स भनिन्छ। यसरी भाइ बहिनीहरू चौथो प्रकारको बल स्थिर विद्युतीय बल हो। त्यसै गरी भाइ बहिनीहरू तपाईहरूले साइकल चढ्नु भएको होला। चलिरहेको साइकललाई रोक्न तपाईँ के गर्नुहुन्छ? अवश्य तपाईहरू ब्रेक लगाउनुहुन्छ अनि साइकल रोकिन्छ। एउटा वस्तुमाथि अर्को वस्तु राखी घिसार्दा त्यहाँ घर्षण पैदा हुन्छ। वस्तुलाई जुन दिशामा तानिन्छ त्यसको उल्टो दिशामा घर्षण उत्पन्न हुन्छ। घर्षणले वस्तुको चालमा अवरोध उत्पन्न गर्दछ। साइकलमा ब्रेक लगाउँदा ब्रेकको रबर साइकलको रिङमा टाँसिन्छ। यसबाट घर्षण हुन्छ र साइकलको गतिमा अवरोध ल्याउँछ। यही घर्षणबाट उत्पन्न हुने बलले साइकल रोकिन्छ। यसर्थ भाइ बहिनीहरू घर्षणबाट उत्पन्न हुने बललाई घर्षण बल, घर्षणबाट उत्पन्न हुने बललाई घर्षण बल, अङ्ग्रेजीमा फ्रिक्सनल फोर्स FRICTIONAL भनिन्छ। तसर्थ भाइ बहिनीहरू बलको पाँचौं प्रकार घर्षण बल हो। दुई सतहहरू बीचको खस्रोपन बढी भएमा घर्षण बल बढी हुन्छ। यदि सतह चिल्लो छ भने घर्षण बल कम हुन्छ। घर्षणले गर्दा हिँड्न, दगुर्न, साइकल, मोटरसाइकल आदि रोक्न सहयोग पुर्याउँछ। घर्षणले मेसिन तथा पाट पूर्जाको कार्य गर्ने क्षमता घटाउँछ। तर भाइ बहिनीहरू घर्षणले मेसिन तथा पाट पूर्जाको कार्य गर्ने क्षमता घटाउँछ। त्यसैले मेसिनहरूमा तेल राखेर चिल्लो पार्ने गरिन्छ। विद्यार्थी भाइ बहिनी हो, एकचोटि विचार गर्नुहोस् त, हामीले चिल्लो सतह अथवा आँप केराको बोक्रामा टेक्न पुगेमा चिप्लिएर लडिन्छ। किन होला? हामीले चिप्लो सतह अथवा आँप केराको बोक्रामा टेक्न पुगेमा चिप्लिएर लडिन्छ। किन होला? यसको उत्तर तपाईहरूले कापीमा लेख्नुहोस् है त। त्यसै गरी लुगा सिउने मेसिनको पाट पूर्जामा सधैँ तेल हाल्ने गरिन्छ। लुगा सिउने मेसिनको पाट पूर्जामा सधैँ तेल हाल्ने गरिन्छ। किन होला? यसको पनि उत्तर लेख्नुहोस् है त। भाइ बहिनीहरू तपाईहरूले विभिन्न प्रकारका बलहरूको बारेमा अध्ययन गर्नुभयो। एकपटक फेरि सम्झिने प्रयास गर्नुहोस् त। बल कति प्रकारका हुँदा रहेछन्? बल धेरै प्रकारका हुन्छन्, तर मुख्यतया बल सेन्ट्रिपेटल तथा सेन्ट्रिफुगल बल 1, 2 नम्बरमा गुरुत्वाकर्षण बल, 3 नम्बरमा चुम्बकीय बल, 4 नम्बरमा स्थिर विद्युतीय बल र 5औं नम्बरमा घर्षण बल गरी 5 किसिमका बलहरू हुन्छन् भन्ने बारे तपाईहरूले सिक्नुभयो, सुन्नुभयो। आशा छ तपाईहरूले आफ्नो कापीमा टिपिरहनु भएको छ र अध्ययन पनि गर्नु हुनेछ। विद्यार्थी भाइ बहिनीहरू यसपछि तपाईहरू दोस्रो विषयवस्तु दूरी र स्थानान्तरण डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट को बारेमा अध्ययन गर्नुहुनेछ। सुरु गरौँ है त। भाइ बहिनीहरू कुनै एक ठाउँबाट अर्को ठाउँमा जानका लागि धेरैवटा बाटोहरू हुन्छन्। कुनै बाटो सोझा हुन्छन् त कुनै धेरै घुमाउरो हुन्छन्। जस्तै तपाईँ वीरेन्द्रनगर सुर्खेत जानुभयो भने सुर्खेत पुग्नको लागि, सदरमुकाम वीरेन्द्रनगर पुग्नको लागि धेरै बाटोहरू हुन्छन्।
कुनै छोटो बाटो हुन्छ, कुनै घुमाउरो बाटो हुन्छ। तपाईहरू जसरी पनि वीरेन्द्रनगर पुग्न सक्नुहुन्छ। यसरी तपाईहरू जाँदा जुन बाटो सबभन्दा छोटो र सिधा बाटो हुन्छ, जुन बाटो सबभन्दा छोटो र सिधा हुन्छ, त्यो बाटोलाई स्थानान्तरण भनिन्छ। अर्थात् कुनै दुई स्थान बीचको सबैभन्दा छोटो दूरीलाई स्थानान्तरण, अङ्ग्रेजीमा डिस्प्लेसमेन्ट, DISPLACEMENT, डिस्प्लेसमेन्ट भनिन्छ। भने कुनै दुई स्थान बीचको जोड्ने बाटोको जम्मा लम्बाइलाई दूरी भनिन्छ। यहाँ तपाईहरूले के बुझ्नु पर्यो भने सबैभन्दा छोटो दूरी स्थानान्तरण हो भने त्यो ठाउँमा पुग्नको लागि जम्मा बाटोको लम्बाइ, त्यो चाहे घुमाउरो पनि हुन सक्छ, त्यसलाई हामी दूरी भन्दछौँ। स्थानान्तरण भेक्टर राशि हो भाइ बहिनीहरू। भेक्टर राशि भन्नाले निश्चित दिशातिरको दूरी, निश्चित दिशातिरको दूरी अर्थात् सिधा दूरीलाई हामी भेक्टर राशि भन्दछौँ। यसै गरी स्केलर राशि, स्केलर राशि दूरी, दूरी चाहिँ स्केलर राशि हो। यो यसको निश्चित दिशा हुँदैन, यो विभिन्न दिशा भएर त्यस ठाउँमा पुग्न सक्दछ। यस हिसाबले तपाईहरूले मान अर्थात् मात्रा, अङ्ग्रेजीमा म्याग्निच्युड भएको तर निश्चित दिशा नभएका नापलाई स्केलर परिमाण, स्केलर क्वान्टिटी भनिन्छ। जस्तै दूरी मिटरमा नापिन्छ, पिण्ड किलोग्राममा नापिन्छ, समय सेकेन्डमा नापिन्छ, वेग मिटर प्रति सेकेन्डमा नापिन्छ। यी स्केलर राशि हुन्, स्केलर क्वान्टिटिज हुन्, किनभने यिनीहरूको निश्चित मान हुन्छ तर दिशा निश्चित हुँदैन। त्यसै गरी मात्रा, म्याग्निच्युड र निश्चित दिशा दुवै भएका नापलाई भेक्टर परिमाण, भेक्टर क्वान्टिटी भनिन्छ। फेरि सुन्नुहोस्, मात्रा र निश्चित दिशा दुवै भएका नापलाई भेक्टर परिमाण, भेक्टर क्वान्टिटिज भनिन्छ। जस्तै स्थानान्तरण मिटर र दिशा समेत उल्लेख गरी जनाइन्छ। त्यसै गरी गति, प्रवेग आदि पनि भेक्टर परिमाण हुन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले दूरी र स्थानान्तरण बारे सुन्नुभयो, बुझ्नुभयो र कापीमा पनि टिपिरहनु भएको छ र अध्ययन गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यसपछि तपाईहरू अर्को विषयवस्तु वेग र गति, स्पिड एन्ड भेलोसिटी, वेग र गति, स्पिड एन्ड भेलोसिटी बारे अध्ययन गर्नुहुनेछ। कुनै जनावर छिटो र कुनै ढिलो दगुर्छन्। तपाईहरु सबैलाई थाहा छ, कुनै जनावर छिटो र कुनै ढिलो दगुर्छन्। यसरी नै कोही मानिस छिटो दौडिन सक्छन् त कोही मानिस सक्दैनन्। मानौ एउटा मानिसले 5 मिटर प्रति सेकेन्ड दौडिन सक्छ। भन्नुको अर्थ उसले प्रत्येक सेकेन्डमा 5 मिटर दूरी पार गर्छ भन्नु हो। त्यसै गरी ध्वनिको वेग 330 मिटर प्रति सेकेन्ड हुन्छ भन्नाले ध्वनिले प्रति सेकेन्ड 330 मिटर दूरी पार गर्छ भन्ने अर्थ लाग्छ। यसर्थ एकाइ समयमा पार गर्ने दूरीलाई वेग भनिन्छ। एकाइ समयमा पार गर्ने दूरीलाई वेग, अङ्ग्रेजीमा स्पिड, SPEED, स्पिड भनिन्छ।
वेगलाई मिटर प्रति सेकेन्ड m/s वा m s को पावर -1 एकाइमा नापिन्छ। गणितीय रूपमा लेख्दा वेग बराबर पार गरेको दूरी अपन लागेको समय हुन्छ। छिटो दौडिनेको वेग बढी र ढिलोको कम हुन्छ। वेगमा मान अर्थात् मात्रा म्याग्निट्युड हुन्छ, तर दिशा अर्थात् डाइरेक्सन हुँदैन। त्यसैले वेग स्केलर परिमाण हो। त्यसैगरी भाइ बहिनीहरू, एक एकाइ समयमा अर्थात् एकाइ समय 1 सेकेन्ड पनि भनिन्छ। एकाइ समय वा 1 सेकेन्डमा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ। गतिलाई पनि मिटर प्रति सेकेन्डमा नै नापिन्छ, तर गतिमा मात्रा अर्थात् म्याग्निट्युड र दिशा अर्थात् डाइरेक्सन दुवै हुने भएकाले यसलाई भेक्टर राशि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, गणितीय रूपमा लेख्दा गति अर्थात् भेलोसिटी बराबर निश्चित दिशामा पार गरेको दूरी मिटरमा अपन दूरी पार गर्न लागेको समय सेकेन्डमा गणितीय सूत्र तयार गरिन्छ। यसरी भाइ बहिनीहरू, तपाईहरू वेग र गति बीचमा फरक छुट्याउन सक्नुहुन्छ। ती फरकहरू के हुन सक्दछन् त? एकचोटि विचार गर्नुहोस् न त है। विचार गर्दै हुनुहुन्छ र आफ्नो कपीमा नोट पनि गर्दै हुनुहुन्छ। हो भाइ बहिनीहरू, वेग र गतिमा निम्न फरकहरू लेख्न सकिन्छ। वेग नम्बर 1, एकाइ समयमा पार गरेको दूरीलाई वेग भनिन्छ। वेगको सम्बन्धमा नम्बर 1, एकाइ समयमा पार गरेको दूरीलाई वेग भनिन्छ। त्यसैगरी गतिको सम्बन्धमा नम्बर 1 हुँदा एकाइ समयमा भएको स्थानान्तरणलाई गति भनिन्छ। फेरि सुन्नुहोस्, नम्बर 1, एकाइ समयमा भएको स्थानान्तरणलाई गति भनिन्छ। त्यसैगरी वेगको सम्बन्धमा नम्बर 2, वेग स्केलर परिमाण हो, वेग स्केलर क्वान्टिटी हो भने गतिको सम्बन्धमा नम्बर 2, गति भेक्टर परिमाण हो, गति भेक्टर क्वान्टिटी हो। यसरी भाइ बहिनीहरू, तपाईहरू वेग र गतिको बीचमा भिन्नता लेख्न सक्नुहुन्छ। आजलाई यति नै भाइ बहिनीहरू। अब म तपाईहरूलाई गृह कार्य दिन्छु, टिप्नुहोस् है त। ल भाइ बहिनीहरू, गृह कार्य नम्बर 1, बलका प्रकारहरू बुदागत रूपमा लेख्नुहोस्। बलका विभिन्न प्रकारहरू बुदागत रूपमा लेख्नुहोस्। नम्बर 2, दूरी र स्थानान्तरण बीच फरक लेख्नुहोस्। दूरी र स्थानान्तरण बीच फरक लेख्नुहोस्। प्रश्न नम्बर 3, वेग र गति बीच भिन्नता देखाउनुहोस्। वेग र गति बीच भिन्नता देखाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति नै। हामी कक्षाको अन्त्यमा आइसकेका छौँ। आजको कक्षा तपाईलाई कस्तो लाग्यो? तपाईहरुको कुनै गुनासो, जिज्ञासा वा प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना छ
शिक्षा युवा तथा खेलकुद शाखा वीरेन्द्रनगर नगरपालिका सुर्खेत अर्को दिन अर्को पाठ लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलका लागि नमस्कार, धन्यवाद।